दानिएलको पुस्तक अध्याय 1। यहुदाका राजा यहोयाकिमका शासनकालको तेस्रो वर्षमा बेबिलोनका राजा नबुकदनेस्सर यरुशलेममा आएर त्यसलाई घेरे। अनि परमप्रभुले परमेश्वरको भवनका केही भाँडाकुँडाहरू सहित यहुदाका राजा यहोयाकिमलाई तिनको हातमा सुम्पिदिनुभयो। ती भाँडाकुँडाहरू तिनले बेबिलोनियामा भएको आफ्ना देवताको मन्दिरमा लगे र देवताकै भण्डारमा राखे। तब राजाले प्रवासमा लगिएका इस्राएलीहरू मध्येबाट राजकीय खानदान र सबै खानदानका केही जवान मानिसहरू छान्नु भनी तिनका प्रमुख अधिकृत अस्पेनजलाई हुकुम गरे। ती जवान मानिसहरू कुनै शारीरिक खोट नभएका, सुन्दर, हर किसिमका शिक्षा सिक्ने क्षमता भएका, ज्ञानले परिपूर्ण भएका, छिटो सिक्न सक्ने र राजदरबारमा सेवा गर्नलाई योग्य हुनु पर्थ्यो। अस्पेनजले उनीहरूलाई बेबिलोनियनका भाषा र साहित्य सिकाउनु पर्थ्यो। राजाले उनीहरूलाई राजदरबारमा खाने गरेका दैनिक खाना र दाखमती दिनु भनी अस्पेनजलाई हुकुम गरे। उनीहरूलाई 3 वर्षसम्म तालिम दिइनु पर्थ्यो र त्यसपछि उनीहरू राजाको सेवामा प्रवेश गर्नु पर्थ्यो। यी मध्ये कोही यहुदाका कुलका थिए: दानिएल, हनन्याह, मिसाएल र अजर्याह। प्रमुख अधिकृतले तिनीहरूलाई नयाँ नाउँ दिए: दानिएललाई बेलतसजर, हनन्याहलाई शद्रक, मिसाएललाई मेशक र अजर्याहलाई अबेदनगो। तर दानिएलले राजकीय भोजन र दाखमती खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफूलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। अनि परमेश्वरले ती अधिकृतलाई दानिएलप्रति कृपा र सहानुभूति देखाउने तुल्याउनु भयो। तर अधिकृतले दानिएललाई भने, तिमीहरूले खाने र पिउने कुराहरूका सम्बन्धमा मलाई खटाउनु हुने मेरा स्वामी महाराजादेखि म डराउँछु। तिमीहरूका उमेरका अरू जवानहरू भन्दा तिमीहरू उहाँको सामु किन कमसल अवस्थाका देखिनु र? तिमीहरूको कारणले गर्दा महाराजाले मेरो शिर उडाइदिनुहुनेछ। त्यसपछि दानिएल, हनन्याह, मिसाएल र अजर्यामाथि खटाइएका सुरक्षाकर्मीलाई दानिएलले भने, कृपया तपाईँका दासहरूलाई 10 दिनसम्म जाँच्नुहोस्। हामीलाई खानका लागि सागपात र पिउनका लागि पानी मात्र दिनुहोस्। त्यसपछि राजकीय खाना खाने जवानहरूसँग हाम्रा चेहरा दाँच्नुहोस् र तपाईँले देख्नुभए अनुसार आफ्ना दासहरूसँग व्यवहार गर्नुहोस्। यसकारण उनले यो कुरा मन्जुर गरेर 10 दिनसम्म तिनीहरूको जाँच गरे। 10 दिनपछि राजकीय खाना खाएका ती अन्य जवानहरूभन्दा तिनीहरू स्वस्थ र पुष्ट देखिए। यसकारण ती सुरक्षाकर्मीले तिनीहरूका लागि तोकिएका मिठा मिठा खाना र दाखमत हटाएर तिनीहरूलाई सागपात दिए। यी 4 जवान मानिसहरूलाई परमेश्वरले सब किसिमका साहित्य र शिक्षाको ज्ञान र समझ दिनुभयो। अनि दानिएल सबै किसिमका दर्शन र सपनाको अर्थ खोल्न सक्ने भए। राजाले तिनीहरूलाई हाजिर गराउनु भनी तोकेको समय भएपछि ती प्रमुख अधिकृतले तिनीहरूलाई राजा नबुकदनेस्सर कहाँ ल्याए। राजाले तिनीहरूसँग कुरा गरेर उनले दानिएल, हनन्याह, मिसाएल र अजर्याह बराबर कोही भेट पनि भेट्टाएनन्। यसकारण तिनीहरू राजाको सेवामा नियुक्त भए। राजाले बुद्धि र समझको बारेमा तिनीहरूलाई जे जति प्रश्न सोध्थे, अधिराज्यभरका जादुगरी र मन्त्रतन्त्र गर्नेहरूभन्दा तिनीहरूलाई 10 गुणा असल भेट्टाए। अनि कोरेस राजाका शासनकालको पहिलो वर्षसम्म दानिएल त्यहाँ रहे। आमेन। दानिएलको पुस्तक अध्याय 2। आफ्नो शासनकालको दोस्रो वर्षमा नबुकदनेस्सरले सपनाहरू देखे। उनको मनमा छटपटी भएर उनी सुत्न सकेनन्। यसकारण राजाले जादुगरहरू, मन्त्रतन्त्र गर्नेहरू, बिजुवा र ज्योतिषीहरूलाई उनले देखेको सपना बताइदिउन् भनी बोलाउने हुकुम गरे। जब तिनीहरू आएर राजाको सामु खडा भए, उनले तिनीहरूलाई भने, मैले एउटा सपना देखेको छु। त्यसले मलाई विचलित बनाएको छ र यसको अर्थ बुझ्न चाहन्छु। तब ती ज्योतिषीहरूले आरामिक भाषामा राजालाई उत्तर दिए, महाराजा अमर रहून्, हजुरका दासहरूलाई सपना बताइदिनुहोस् र हामी त्यसको अर्थ बताउनेछौँ। राजाले ती ज्योतिषीहरूलाई जवाब दिए, मैले यही निर्णय गरेको छु, यदि तिमीहरूले मैले देखेको सपना र त्यसको अर्थ बताएनौ भने तिमीहरू टुक्रा टुक्रा पारिनेछौ र तिमीहरूका घरहरू उजाड पारिनेछन्। तर यदि तिमीहरूले मलाई सपना र त्यसको अर्थ बतायो भने मबाट तिमीहरूले उपहारहरू र इनामहरू तथा ठुलो सम्मान पाउनेछौ। यसकारण मलाई मेरो सपना र त्यसको अर्थ बताऊ। फेरि एकचोटि तिनीहरूले जवाब दिए, महाराजाले आफ्ना दासहरूलाई आफ्नो सपना बताइदिनुहोस् र हामी त्यसको अर्थ खोलिदिनेछौँ। तब राजाले जवाब दिए, म निश्चित छु
कि तिमीहरूले मबाट समय लिएर टार्ने कोसिस गर्दैछौ, किनभने मैले के निर्णय गरिसकेको छु भनेर तिमीहरूलाई थाहा भएको छ। यदि तिमीहरूले मलाई सपना बताएनौ भने तिमीहरूका लागि एउटै मात्र सजाय छ, यो परिस्थिति बदलिएला भन्ने आशाले मलाई भ्रम र दुष्ट कुरा गर्ने तिमीहरूले मतो गरेका छौ। यसकारण मलाई सपना बताओ अनि मलाई थाहा हुनेछ कि तिमीहरूले यसको अर्थ मलाई बताउन सक्नेछौ। ज्योतिषीहरूले राजालाई उत्तर दिए, महाराजाले भन्नुभएको कुरा गर्न सक्ने पृथ्वीमा कोही छैन। जति महान र शक्तिशाली भए पनि कुनै राजाले कुनै जादुगर वा मन्त्रतन्त्र गर्ने वा ज्योतिषीहरूसँग यस्तो कुरा कहिले माग गरेको छैन। महाराजाले गर्नुभएको यो प्रश्न अति नै गाह्रो छ। महाराजालाई यो कुरा देवताहरू बाहेक अरू कसैले पनि प्रकट गर्न सक्दैन। ती देवताहरू मानिसहरूका बीचमा बस्दैनन्। यसले गर्दा राजा रिसले अति चुर भए कि उनले बेबिलोनका सबै ज्ञानी पुरुषहरूलाई मृत्युदण्ड दिने हुकुम गरे। यसरी ज्ञानी पुरुषहरूलाई मृत्युदण्ड दिने घोषणा निस्क्यो र दानियल र तिनका साथीहरूलाई पनि मार्न भनी तिनीहरूलाई झिकाउन मानिसहरू पठाइए। जब राजाका अङ्गरक्षकहरूका कप्तान अर्योक बेबिलोनका ज्ञानी पुरुषहरूलाई मार्न निस्के, दानियलले बुद्धिमानी र बडो निपुणता साथ उनलाई प्रश्न गरे, राजाले किन यस्तो कठोर आदेश निकाल्नुभयो? तब अर्योकले दानियललाई सबै कुरा बताइदिए। यो सुनेर दानियल राजा कहाँ गएर सपना गर्दा खोल्नलाई समय पाऊँ भनी बिन्ती गरे। तब दानियल आफ्नो घर फर्केर आफ्ना साथीहरू हनन्या, मिसाएल र अजर्याहलाई सो कुरा बताइदिए। बेबिलोनका अरू ज्ञानी पुरुषहरूका साथमा तिनी र तिनका साथीहरू नमारिन् भन्ने खातिर यो रहस्य खोल्न स्वर्गका परमेश्वरको कृपा मिलोस् भनी तिनले आफ्ना साथीहरूलाई उहाँसँग प्रार्थना गर्न अनुरोध गरे। राति दर्शनमा दानियललाई यसको रहस्य प्रकट गरियो। तब दानियलले स्वर्गका परमेश्वरलाई प्रशंसा गरे र भने, सदा सर्वदै परमेश्वरको नाउँमा स्तुति होस्। बुद्धि र पराक्रम उहाँकै हुन्। उहाँले नै समय र ऋतुहरू परिवर्तन गर्नुहुन्छ। उहाँले राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ र उनीहरूलाई अपदस्थ गर्नुहुन्छ। उहाँले समझदारहरूलाई बुद्धि दिनुहुन्छ अनि विवेकीहरूलाई ज्ञान दिनुहुन्छ। उहाँले गहिरा र लुकिएका कुराहरूलाई प्रकट गर्नुहुन्छ। उहाँले अन्धकारमा के छ भने जान्नुहुन्छ र ज्योतिले उहाँमा वास गर्छ। हे मेरा पिता पुर्खाका परमेश्वर, तपाईँलाई म धन्यवाद दिँदछु र तपाईँको प्रशंसा गर्दछु। तपाईँले मलाई बुद्धि र शक्ति दिनुभएको छ। हामीले मागेको कुरा तपाईँले मलाई प्रकट गर्नुभयो। तपाईँले हामीलाई राजाको सपना प्रकट गर्नुभयो। तब दानियल बेबिलोनका ज्ञानी पुरुषहरूलाई मार्न भनी राजाले खटाइएका अर्योक कहाँ गएर उनलाई भने, बेबिलोनका ज्ञानी पुरुषहरूलाई नमार्नुहोस्, मलाई राजा कहाँ लैजानुहोस् र म उहाँलाई उहाँको सपनाको अर्थ बताइदिनेछु। अनि अर्योकले दानियललाई तुरन्तै राजा कहाँ लगेर भने, यहुदाबाट आएका प्रवासीहरूमध्ये एकजना मानिसलाई मैले भेट्टाएको छु जसले राजालाई सपनाको अर्थ बताउन सक्छ। राजाले दानियललाई, जसको नाउँ बेलतसजर पनि हो, सोधे, के तिमी मेरो सपना र त्यसको अर्थ बताउन सक्छौ? दानियलले जवाफ दिए, महाराजाले सोध्नु भएको रहस्यको कुरा कुनै पनि ज्ञानी पुरुष, मन्त्रतन्त्र गर्ने, जादुगर वा जोखना हेर्नेले बताउन सक्दैन। तर स्वर्गमा एक परमेश्वर हुनुहुन्छ जसले रहस्यका कुराहरू प्रकट गर्नुहुन्छ। उहाँले महाराजा नबुकदनेस्सरलाई भविष्यमा हुने कुराहरू देखाउनु भएको छ। हजुर ओछ्यानमा ढल्किरहनु हुँदा हजुरको मनमा भएका सपना र दर्शनहरू यिनै हुन्। हे महाराजा, हजुर ओछ्यानमा ढल्किरहनु भएको बेला हजुरको मन भविष्यमा के हुने होला भन्नेतर्फ गयो र रहस्य प्रकट गर्नुहुँदै भविष्यमा हुने कुरा देखाउनु भएको छ। तर जसै मलाई यो रहस्य खोलिएको छ, अरू जीवित प्राणीहरूभन्दा ममा बढ्ता बुद्धि भएको कारणले होइन, तर यसै कारण कि हजुर महाराजालाई सपनाको अर्थ खोलियोस् र हजुरको आफ्नो मनमा भएका कुरा बुझ्न सक्नुभएको होस् भनेर हो। हे महाराजा, हजुरले हेरिरहनु हुँदा एउटा ठुलो शालिग उभिएको देख्नुभयो। यो शालिग विशाल र अत्यन्तै चहकिलो देखिन्थ्यो र त्यसको रूप भयानक थियो। त्यस शालिगको टाउको निखुर सुनको, त्यसका छाती र हातहरू चाँदीका, त्यसका पेट र तिघ्राहरू काँसाका, त्यसका गोडाहरू फलामका र त्यसका खुट्टाहरू केही फलाम र केही माटोका थिए। हजुरले हेरिरहनु हुँदा चट्टानबाट एउटा ढुङ्गा काटियो, तर मानिसको हातद्वारा होइन। यसले त्यस शालिगका फलाम र माटोले बनेका खुट्टालाई हान्यो र ती चकनाचुर पारिदियो। त्यसपछि त्यो फलाम, काँसो, चाँदी र सुन सबै एकैचोटि धुलो पिठो भए र ग्रीष्म ऋतुमा अन्न चुट्ने खलाबाट भुसलाई उडाए झैँ बतासले त्यसलाई नाउँ निशानै नहुने गरी उडाएर लग्यो।
तर त्यस शालिगलाई हान्ने त्यो ढुङ्गा बढ्दै गएर ठुलो पहाड बनेर पुरै पृथ्वीलाई ढाकिदियो। सपना यही थियो र अब महाराजालाई यसको अर्थ बताउनेछ। हजुर नै राजाहरूका महाराजा हुनुहुन्छ। स्वर्गका परमेश्वरले हजुरलाई राज्य, पराक्रम र शक्ति र महिमा दिनुभएको छ। हजुरको हातमा उहाँले सारा पृथ्वीका मानिसहरू र पशुहरू र आकाशका पन्छीहरू दिनुभएको छ। जहाँ जहाँ उनीहरू बस्छन् उहाँले हजुरलाई उनीहरूमाथि अधिकार गर्न दिनुभएको छ। हजुर नै त्यो सुनको टाउको हुनुहुन्छ। हजुरपछि हजुरको भन्दा अलिक कमजोर राज्य खडा हुनेछ। त्यसपछि काँसाको तेस्रो राज्यले सारा पृथ्वीमाथि अधिकार जमाउनेछ। अन्त्यमा फलाम जस्तै बलियो चौथो राज्य आउनेछ, किनभने फलामले सबै थोक चकनाचुर पारिदिए झैँ त्यसले अरू सबैलाई तोडफोड गरी तितर पार्नेछ। हजुरले यसका खुट्टा र औँलाहरू केही माटोले केही फलामले बनेका देख्नुभए झैँ यो विभाजित राज्य हुनेछ। तैपनि यसमा केही मात्रामा फलामको बल हुनेछ, जसरी हजुरले फलाम माटोसित मिसिएको देख्नुभयो। जसरी ती औँलाहरू केही फलाम र केही माटोका थिए, त्यसरी नै यो राज्य केही बलियो केही सजिलैसित टुक्रिने हुनेछ। र हजुरले फलाम माटोमा मिसिएको देख्नुभए झैँ मानिसहरू पनि मिश्रित जाति हुनेछन् र एकतामा रहने छैनन्, जसरी फलाम माटोसित मिल्न सक्दैन। यी राजाहरूको समयमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ जुन चाहिँ कहिले नष्ट हुने छैन, न त यसको सार्वभौमिकताहरू कुनै जातिको हातमा दिइनेछ। यसले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र अन्त्य गर्नेछ, तर यो राज्य चाहिँ सदा सर्वदा रहिरहनेछ। हजुरले देख्नुभएको ढुङ्गाको अर्थ यही हो, जुन चाहिँ मानिसको हातद्वारा नकाटिकनै पहरोबाट आएको थियो। त्यो ढुङ्गा जस्तै फलाम, काँसो, माटो, चाँदी र सुनलाई धुलो पिठो पारिदियो। महान परमेश्वरले महाराजालाई भविष्यमा हुने कुराहरू देखाउनु भएको छ। त्यो सपना सत्य हो र यसको अर्थ विश्वासयोग्य छ। तब राजा नबुकदनेस्सरले दानिएलको अगाडि घोप्टो परी दण्डवत गरी तिनलाई आदर गरेर साथै तिनलाई भेटेर धूप चढाउन भनी हुकुम गरे। राजाले दानिएललाई भने, साँच्ची नै तिमीहरूका परमेश्वर, देवताहरूका पनि परमेश्वर र राजाहरूका प्रभु रहस्य खोलिदिनुहुने हुनुहुन्छ, किनभने तिमीले यो रहस्य खोल्न सक्यौ। तब राजाले दानिएललाई उच्च पदमा राखेर धेरै बहुमूल्य उपहारहरू दिए। उनले तिनलाई बेबिलोनका समस्त प्रदेशमाथि शासक बनाए र त्यहाँका सबै ज्ञानी पुरुषहरूका प्रधान तुल्याए। त्यसबाहेक दानिएलको अनुरोधमा राजाले शद्रक, मेशक र अबेदनगोलाई बेबिलोनको प्रदेशमाथि प्रशासक नियुक्त गरे। दानिएल आफै चाहिँ राजदरबारमै रहे। आमेन। दानिएलको पुस्तक अध्याय 3। राजा नबुकदनेस्सरले 30 मिटर अग्लो र 3 मिटर चौडा भएको सुनको एक मूर्ति बनाएर त्यसलाई बेबिलोनको प्रदेशमा स्थित दुरा नाम गरेको मैदानमा स्थापना गरे। त्यसपछि उनले त्यस मूर्ति अर्पण गर्नलाई प्रान्तका बडा हाकिम, इलाका अधिकारी, राज्यपाल, सल्लाहकार, कोषाध्यक्ष, उच्च न्यायाधीश, तल्लो अदालतका न्यायाधीश तथा सम्पूर्ण प्रान्तीय अधिकृतहरूलाई भेला गरे। यसकारण प्रान्तका बडा हाकिम, इलाका अधिकारी, राज्यपाल, सल्लाहकार, कोषाध्यक्ष, उच्च न्यायाधीश, तल्लो अदालतका न्यायाधीश र तथा सम्पूर्ण प्रान्तीय अधिकृतहरू राजा नबुकदनेस्सरले खडा गरेको त्यस मूर्तिलाई अर्पण गर्न भेला भएर त्यसको अघि उभिए। तब सो कुराको घोषणा गर्नेले चर्को स्वरमा कराएर भन्यो, हे मानिसहरू, जातिहरू र विभिन्न भाषा बोल्नेहरू, तिमीहरूलाई यो हुकुम भएको छ, तिमीहरूले नरसिंगा, बाँसुरी, बीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाको स्वर सुन्ने बित्तिकै राजा नबुकदनेस्सरले स्थापना गर्नुभएको सुनका मूर्तिको अघि घोप्टो परेर तिमीहरू सबैले दण्डवत गर्नुपर्छ। घोप्टो परेर दण्डवत नगर्ने जोसुकै पनि तुरुन्तै दन्किरहेको आगोको भट्टीमा फालिनेछ। यसै कारण नरसिंगा, बाँसुरी, बीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको स्वर सुन्ने बित्तिकै विभिन्न भाषा बोल्ने जाति जातिका मानिसहरू सबैले घोप्टो परेर नबुकदनेस्सर राजाले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गरे। यसै बेला केही ज्योतिषीहरू अघि सरेर यहुदीहरूका विरुद्धमा अभियोग लगाए। तिनीहरूले राजा नबुकदनेस्सरलाई भने, महाराजा अमर रहन्। हजुरले हुकुम गर्नुभएको छ कि हरेक जसले नरसिंगा, बाँसुरी, बीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको स्वर सुन्छ त्यसले घोप्टो परेर सुनको मूर्तिलाई दण्डवत गर्नुपर्छ, अनि जसले घोप्टो परेर दण्डवत गर्दैन उसलाई दन्किएको आगोको भट्टीमा फालिनेछ।
तर केही यहुदीहरू छन् जसलाई हजुरले बेबिलोनको प्रान्तमाथि शासन गर्न नियुक्त गर्नुभयो, जसका नाउँ शद्रक, मेशक र अबेदनगो हुन्। हे महाराजा, यिनीहरूले हजुरलाई टेर्दैनन्। यिनीहरू न त हजुरका देवताहरूलाई पुज्छन्, न हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्छन्। रिसले चोर भएर बेबिलोन नबुकदनेस्सरले शद्रक, मेशक र अबेदनगोलाई ल्याउने हुकुम गरे। यसकारण यी मानिसहरू राजा कहाँ ल्याइए र नबुकदनेस्सरले तिनीहरूलाई भने, ए शद्रक, मेशक र अबेदनगो, के यो कुरा सत्य हो कि तिमीहरू मेरा देवताहरूको सेवा गर्दैनौ वा मैले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गर्दैनौ? अब यदि तिमीहरूले नरसिंगा, बाँसुरी, बीडा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको आवाज सुन्ने बित्तिकै मैले बनाएको मूर्तिलाई दण्डवत गर्न तयार भयो भने धेरै राम्रो हुनेछ। तर यदि तिमीहरूले यसलाई दण्डवत गरेनौ भने तुरुन्तै दन्किरहेको आगोको भट्टीमा तिमीहरू फालिनेछौ। तब कुन देवताले तिमीहरूलाई मेरो हातबाट बचाउन सक्ला? शद्रक, मेशक र अबेदनगोले राजालाई जवाब दिए, हे नबुकदनेस्सर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फालियौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि, हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भने हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। तब शद्रक, मेशक र अबेदनगोसित नबुकदनेस्सर रिसले चुर भएर तिनीहरूप्रति उनको धारणा बदलियो। उनले त्यस आगोको भट्टीलाई साधारणभन्दा 7 गुणा चर्काउने हुकुम गरे र उनका सेनाको सबभन्दा बलिया सिपाहीहरूमध्ये कोहीलाई शद्रक, मेशक र अबेदनगोलाई बाँधेर दन्किएको आगोको भट्टीमा फ्याँकिदिन भनी आज्ञा गरे। तब यी मानिसहरू दौरा, सुरुवाल, टोपी र अन्य लुगाहरूसहित बाँधिएर दन्किरहेको आगोको भट्टीमा फ्याँकिए। राजाको हुकुम यति जरुरी थियो कि आगोको भट्टी यति तातो थियो कि आगोको ज्वालाले शद्रक, मेशक र अबेदनगोलाई लैजान सिपाहीहरूलाई भस्म पार्यो। अनि यी 3 जना मानिसहरू दरिलो रूपमा बाँधिएकै अवस्थामा दन्किरहेको आगोको भट्टीमा परे। त्यसपछि राजा नबुकदनेस्सरले आश्चर्यचकित हुँदै उफ्रेर आफ्ना सल्लाहकारहरूलाई सोधे, के हामीले बाँधेर आगोमा फालेका 3 जना मानिसहरू होइनन् र? उनीहरूले जवाब दिए, निश्चय नै हो महाराजा। उनले भने, हेर त, आगोभित्र 4 जना मानिसहरू वरिपरि हिँडिरहेका देख्दछु। तिनीहरू नबाँधिएका र कुनै हानि नभएका देखिन्छन् र त्यो चौथो चाहिँ देवताहरूको पुत्र जस्तो देखिन्छ। तब नबुकदनेस्सरले दन्किएको आगोको भट्टीको ढोका नजिक गएर चिच्याए, हे शद्रक, मेशक र अबेदनगो, सर्वोच्च परमेश्वरका सेवक हो, बाहिर निस्केर आओ। तब शद्रक, मेशक र अबेदनगो आगोबाट बाहिर निस्केर गए। अनि प्रान्तका बडा हाकिमहरू, इलाका अधिकारीहरू, राज्यपालहरू र सल्लाहकारहरू तिनीहरूका वरिपरि भिड लागे। उनीहरूले देखे कि आगोले तिनीहरूका शरीरमा हानि पुर्याएको थिएन, न त तिनीहरूका शिरको रौँ नै खरिएको थियो। तिनीहरूका लुगालाई आगोले छोएको थिएन र तिनीहरूमा आगोको कुनै गन्धै समेत थिएन। त्यसपछि नबुकदनेस्सरले भने, शद्रक, मेशक र अबेदनगोका परमेश्वरलाई प्रशंसा होस्, जसले आफ्ना दूतलाई पठाएर आफ्ना सेवकहरूलाई छुटकारा दिनुभयो। तिनीहरूले उहाँमाथि विश्वास गरेर राजाको हुकुमलाई अस्वीकार गरी आफ्ना परमेश्वरलाई छोडेर कुनै देवतालाई सेवा गर्नु वा दण्डवत गर्नुभन्दा बरु आफ्ना जीवन दिन तयार भए। यसकारण म यो उर्दी दिँदैछु कि कुनै पनि जातिका वा कुनै पनि भाषा बोल्ने मानिसहरूले शद्रक, मेशक र अबेदनगोका परमेश्वरको विरुद्धमा केही भन्छन् भने उनीहरू टुक्रा टुक्रा पारी काटिनेछन् र उनीहरूका घर उजाड पारिनेछन्, किनभने यसरी कुनै पनि अर्को देवताले बचाउन सक्दैनन्। त्यसपछि राजाले शद्रक, मेशक र अबेदनगोलाई बेबिलोनको प्रान्तमा पदोन्नति गरिदिए। आमेन। दानिएलको पुस्तक अध्याय 4। सारा पृथ्वीमा रहने विभिन्न भाषा बोल्ने जाति जातिहरूका मानिसहरूलाई राजा नबुकदनेस्सरबाट तिमीहरूलाई ठुलो समृद्धि मिलोस्। सर्वोच्च परमेश्वरले मेरो निम्ति गरिदिनुभएका आश्चर्य कर्मका चिन्हहरू र अचम्मका कामहरूको बारेमा तिमीहरूलाई बताउन पाउँदा म खुसी छु। उहाँका चिन्हहरू कति महान छन्, उहाँका अचम्मका कामहरू कति शक्तिशाली छन्। उहाँको राज्य अनन्तको राज्य हो, उहाँको प्रभुत्व पुस्तौँ पुस्तौँसम्म रहिरहन्छ।
म नबुकदनेस्सर सन्तुष्टि र समृद्धि साथ आफ्नो दरबारमा बसिरहेको थिएँ। मैले एउटा यस्तो सपना देखेँ जसले मलाई भयभीत तुल्यायो। जसै म ओछ्यानमा ढल्किरहेको थिएँ, मेरो मनमा आएका कल्पनाहरू र दर्शनहरूले गर्दा म तर्सिएँ। यसकारण त्यस सपनाको अर्थ खोल्नलाई बेबिलोनका सबै ज्ञानी पुरुषहरूलाई मेरो सामुन्ने खडा गराउने हुकुम गरेँ। जब जादुगरहरू, मन्त्रतन्त्र गर्नेहरू, ज्योतिषीहरू र जोखना हेर्नेहरू आए, मैले उनीहरूलाई सपना बताएँ, तर उनीहरूले मलाई त्यसको अर्थ बताउन सकेनन्। अन्तमा दानियल म कहाँ आए र मैले तिनलाई सपना बताइदिएँ। तिनको नाउँ मेरो देवताको नाउँ जस्तै बेलतसजर हो र पवित्र देवताहरूको आत्मा तिनमा छ। मैले भने, हे बेलतसजर, जादुगरहरूका प्रमुख, म जान्दछु कि तिमीमा पवित्र देवताहरूको आत्मा छ र तिम्रो लागि कुनै पनि रहस्य अप्ठ्यारो छैन। सपना यही हो, यसको अर्थ मलाई बताइदेऊ। ओछ्यानमा पल्टिरहँदा मैले देखेका दर्शनहरू यिनै हुन्। मैले देखेँ, मेरो सामुन्ने पृथ्वीको बीचमा एउटा ठुलो रुख खडा भएको रहेछ। त्यो अत्यन्तै अग्लो थियो। त्यो रुख ठुलो र बलियो हुँदै गएर त्यसको टुप्पोले आकाश छोयो। पृथ्वीको छेउसम्म पनि त्यो देखिन्थ्यो। त्यसका पातहरू सुन्दर र त्यसका फलहरू प्रशस्त थिए र त्यसमा सबैको लागि खाना थियो। त्यसको मुनि वनका पशुहरूले वास पाउँथे। त्यसका हाँगाहरूमा चराहरू बस्थे र त्यसबाट सबै प्राणीहरूले खान पाउँथे। ओछ्यानमा पल्टिरहेको बेला मैले दर्शनमा मेरो अघि स्वर्गबाट एक समाचार वाहक, एक पवित्र जन तल आइरहेको देखेँ। उनले चर्को स्वरमा कराएर भने, त्यस रुखलाई ढालिदे र हाँगाहरूलाई काटिदे, त्यसका पातहरू झारिदे र त्यसका फलहरू छरपष्ट पारिदे। पशुहरू त्यसको छहारीबाट र चराहरू त्यसका हाँगाबाट भागुन्। तर फलाम र काँसाले बाँधिएको त्यसका ठुटो र जराहरू जमिनमा, खेतको घाँसमा नै रहोस्। आकाशको शीतले त्यसलाई भिजाओस् र त्यो पशुहरूसँग पृथ्वीका बोट बिरुवाहरूका बीचमा रहोस्। त्यसको मन मानिसकोबाट बदलिएर त्यसलाई पशुको मन दिइयोस्, जबसम्म त्यसको लागि 7 काल बित्ने छैनन्। समाचार वाहकहरूद्वारा निर्णय सुनाइएको छ। पवित्र जनहरूले फैसलाको घोषणा गर्दछन् ताकि जीवित प्राणीहरूले जान्नुन् कि मानिसहरूका राज्यमाथि सर्वाधिकार सर्वोच्चकै छ र उहाँले इच्छा गर्नुभएकाहरूलाई ती राज्यहरू दिनुहुन्छ र मानिसहरूमा सबभन्दा नम्रलाई त्यो राज्यमाथि खडा गर्नुहुन्छ। म राजा नबुकदनेस्सरले देखेको सपना यही हो। अब हे बेलतसजर, यसको अर्थ मलाई बताइदेऊ, किनभने मेरो राज्यमा भएका ज्ञानी पुरुषहरूमध्ये कसैले पनि यसको अर्थ मलाई बताउन सक्दैन, तर तिमीले सक्छौ, किनभने पवित्र देवताहरूको आत्मा तिमीमा छ। दानियल, जसलाई बेलतसजर पनि भनिन्छ, केही बेरसम्म अत्यन्तै व्याकुल भएर आफ्ना विचारहरूले तिनलाई भयभीत पारे। यसकारण राजाले भने, हे बेलतसजर, सपना र त्यसको अर्थले तिमीलाई व्याकुल नपारोस्। बेलतसजरले जवाब दिए, मेरा प्रभु, यदि यो सपना हजुरका शत्रुहरूलाई र यसको अर्थ हजुरका विरोधीहरूलाई लागू हुने भए त हुने थियो। हजुरले देख्नुभएको रुख जुन बढेर विशाल र बलियो भएर सम्पूर्ण पृथ्वीमाथि देखिने गरी त्यसको टुप्पाले आकाश छोयो, सुन्दर पातहरू र प्रशस्त फलहरू सहित, जसले सबैलाई खाना दिन्थ्यो, वनका पशुहरूलाई छहारी दिन्थ्यो र जसका हाँगाहरूमा आकाशका चराहरूका लागि गुँडहरू थिए। हे महाराजा, हजुर नै त्यो रुख हुनुहुन्छ। हजुर महान र शक्तिशाली हुनुभएको छ। हजुरको महानता बढेर आकाशसम्मै पुगेको छ र हजुरको प्रभुत्व पृथ्वीको पल्लो छेउसम्मै छ। हे महाराजा, हजुरले एक समाचार वाहक, एक पवित्र जनलाई स्वर्गबाट तल झर्दै र यसो भन्दै गरेको देख्नुभयो, त्यस रुखलाई काटेर नष्ट गरिदे, तर खेतको घाँसमा फलाम र काँसाले बाँधिएको अवस्थामा ठुटो चाहिँ छोडिदे, जबकि त्यसका जराहरू जमिनमा नै रहन्छन्। आकाशको शीतले त्यो भिजोस्, त्यसको लागि 7 काल नबितुन्जेल त्यो जङ्गली जनावरहरू जस्तै भएर जियोस्। हे महाराजा, त्यसको अर्थ यही हो र सर्वोच्चले मेरो प्रभु महाराजाको विरुद्धमा दिनुभएको हुकुम यही हो। हजुर मानिसहरूबाट निकालिनु हुनेछ र जङ्गली पशुहरूसँग बस्नुहुनेछ। गाई बस्तुहरू झैँ हजुरले घाँस खानुहुनेछ र आकाशको शीतले हजुर भिज्नुहुनेछ। हजुरको लागि 7 काल बित्नेछ, जबसम्म हजुरले यो जान्नुहुन्न कि मानिसहरूका राज्यमाथि सर्वोच्चकै सर्वाधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि त्यो राज्यहरू दिनुहुन्छ। जरासहित ठुटो छोड्नु भन्ने हुकुमको अर्थ यो हो, स्वर्गले शासन गर्दछ भन्ने कुरा जब हजुरले स्वीकार गर्नुहुनेछ,
तब हजुरको राज्य हजुरलाई फिर्ता गरिनेछ। यसकारण हे महाराजा, मेरो सल्लाह लिन हजुर मन्जुर गर्नुहोस्। धर्म गरेर आफ्ना पापलाई त्याग्नुहोस् र अत्याचारमा परेकाहरूलाई दया देखाएर आफ्नो दुष्टतालाई छोड्नुहोस्। हुनसक्छ त्यसपछि हजुरको ऐश्वर्य कायम रहनेछ। यी सबै कुराहरू राजा नबुकदनेस्सरमाथि घट्यो। 12 महिनापछि जब राजा बेबिलोनको राजदरबारको कौसीमा टहलिँदै थिए, उनले भने, के यो महान बेबिलोन होइन, जुन मैले आफ्नो कीर्तिका महिमाको लागि मेरो ठुलो शक्तिद्वारा आफ्नो राजकीय निवास स्थान बनाएको छु? यी शब्दहरू उनको ओठबाट नसिद्धिँदै स्वर्गबाट यस्तो एउटा बाणी आयो, नबुकदनेस्सर राजा, तेरो लागि फैसला गरिएको छ। तँबाट तेरो राजकीय अधिकार खोसिएको छ। तँ मानिसहरूबाट धपाइनेछस् र जङ्गली पशुहरूसित बस्नेछस्। तैँले गाईबस्तुले चाहिँ घाँस खानेछस्। तेरो लागि 7 काल बित्नेछ, जबसम्म तैँले यो स्वीकार गर्दैनस् कि मानिसहरूका राज्यमाथि सर्वोच्च के सर्वाधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि त्यो राज्यहरू दिनुहुन्छ। नबुकदनेस्सरको बारेमा जो कुरा भनिएको थियो तुरुन्तै पुरा भयो। उनी मानिसहरूबाट धपाइएर उनले गाईबस्तुले चाहिँ घाँस खान थाले। उनको रौँ चिलका प्वाख जस्तै र उनका नङहरू चराका नङ्ग्राहरू जस्तै नहुन्जेल उनको शरीर आकाशको शीतले भिज्यो। त्यो समयको अन्तमा म नबुकदनेस्सरले आफ्ना आँखा उठाएर स्वर्गतिर हेरेँ र मेरो होस फर्क्यो। तब मैले सर्वोच्चको प्रशंसा गरेँ। सदा सर्वदै जिउनु हुने उहाँलाई मैले आदर र महिमा गरेँ। उहाँको प्रभुत्व अनन्तको प्रभुत्व हो। उहाँको राज्य पुस्तादेखि पुस्तासम्म रहिरहन्छ। पृथ्वीका सबै मानिसहरू व्यर्थका गनिन्छन्। स्वर्गका शक्तिहरूलाई र पृथ्वीका मानिसहरूलाई उहाँले चाहे अनुसार गर्नुहुन्छ। कसैले पनि उहाँको हात रोक्न सक्दैन वा तपाईँले के गर्नुभयो भने कसैले पनि सोध्न सक्दैन। मेरो होस फर्केकै समयमा मेरो राज्यका गौरवको लागि मेरो आदर र प्रताप म कहाँ फर्केर आयो। मेरा सल्लाहकारहरू र भारदारहरूले मलाई खोज्न थाले र म आफ्नो सिंहासनमा फर्केर पहिलेको भन्दा पनि महान भएँ। अब म नबुकदनेस्सरले स्वर्गका महाराजाको प्रशंसा बढी बढाउ र महिमा गर्दछु, किनभने उहाँले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ र उहाँका सबै मार्गहरू न्यायसङ्गत छन् अनि उहाँले घमण्डीहरूलाई नम्र बनाउन सक्नुहुन्छ। आमेन। दानिएलको पुस्तक अध्याय 5। बेलशज्जर राजाले आफ्ना 1000 जना भारदारहरूलाई ठुलो भोज दिएर उनीहरूसित उनले दाखमध्य पिए। दाखमत पिउँदै गर्दा बेलशज्जर राजाले आफू, आफ्ना भारदारहरू, आफ्ना श्रीमतीहरू र रखौटीहरूले दाखमध्य पिउनलाई उनका पिता नबुकदनेस्सरले यरुशलेमको मन्दिरबाट ल्याएका सुन र चाँदीका भाँडाकुँडाहरू त्यहाँ ल्याउने हुकुम गरे। यसकारण उनीहरूले सुनका भाँडाहरू ल्याए, जुन चाहिँ यरुशलेममा भएको परमेश्वरको मन्दिरबाट ल्याइएका थिए, र राजा र उनका भारदारहरू, उनका श्रीमतीहरू, रखौटीहरूले तीबाट पिए। जसै उनीहरूले दाखमध्य पिए, उनीहरूले सुन र चाँदीका, काँसो, फलाम र काठ र ढुङ्गाका देवताहरूको प्रशंसा गरे। अचानक राजदरबारमा भएको पानसको नजिक एक मानव हातका औँलाहरू देखा परे र लिपिएको भित्तामा लेख्न लागे। त्यो लेख्दै गरेको हात राजाले हेरे। उनको अनुहार पहेँलो भएर उनी यति डराए कि उनका घोडाहरू कामेर ठोकिन थाले र घोडाहरू लल्याक लुलुक भए। राजाले मन्त्रतन्त्र गर्नेहरू, ज्योतिषीहरू र जोखना हेर्नेहरूलाई बोलाउन लगाए र बेबिलोनका यी ज्ञानी पुरुषहरूलाई भने, जसले यो लेख पढ्छ र यसको अर्थ मलाई बताइदिन्छ, त्यसलाई वैजनी पोसाक पहिराइनेछ र त्यसको गलामा सुनको सिक्री लगाइनेछ र त्यसलाई राज्यको तेस्रो उच्च शासक बनाइनेछ। तब राजाका सबै ज्ञानी पुरुषहरू आए, तर उनीहरूले यो लेख पढ्न वा त्यसको अर्थ राजालाई बताउन सकेनन्। यसकारण राजा बेलशज्जर अझ भयभीत भए र उनको अनुहार अझ पहेँलो हुँदै गयो। उनका भारदारहरू अलमल्ल परे। राजा र उनका भारदारहरूका स्वर सुनेर रानी भोजको कोठामा आइन् र तिनले भनिन्, महाराजा अमर रहन्, नआत्तिनुहोस्, यस्तो पहेँलो अनुहार नबनाउनुहोस्। तपाईँको राज्यमा एकजना मानिस छन् जोसँग पवित्र देवताहरूको आत्मा छ। तपाईँका पिताको पालोमा उनमा देवताको जस्तै अन्तर्दृष्टि, ज्ञान र बुद्धि पाइएको थियो। तपाईँका पिता राजा नबुकदनेस्सरले उनलाई जादुगरहरू, मन्त्रतन्त्र गर्नेहरू, ज्योतिषीहरू र जोखना हेर्नेहरूका प्रमुख नियुक्त गर्नुभएको थियो।
यी दानियल नाउँ गरेका मानिस जसलाई राजाले बेलतसजर भन्नुहुन्थ्यो, तीव्र मन र ज्ञान र समझ भएका भेट्टाइए र साथै उनले सपनाका अर्थ बताउन, अड्कोहरू फुकाउन र कठिन समस्याहरू हल गर्न पनि सक्थे। दानियललाई बोलाउनुहोस् र उनले तपाईँलाई यस लेखको अर्थ बताउनेछन्। यसकारण दानियललाई राजाको सामुन्ने उपस्थित गराइयो अनि राजाले तिनलाई भने कि तिमी दानियल देश निकाला गरिएका मध्ये एक हौ, जसलाई राजा मेरा पिताले यहुदाबाट ल्याउनु भएको थियो। मैले सुने तिमीमा देवताहरूको आत्मा छ र तिमी अन्तर्दृष्टि, ज्ञान र विक्षिप्त बुद्धि भएका मानिस छौ अरे। ज्ञानी पुरुषहरू र मन्त्रतन्त्र गर्नेहरू यो लेख पढ्न र मलाई यसको अर्थ बताउन मेरो सामु ल्याइए, तर उनीहरूले यो बताउन सकेनन्। अब मैले सुनेको छु कि तिमी अर्थ खोल्न र कठिन समस्याहरू समाधान गर्न सक्छौ। यदि तिमीले यो लेख पढ्न र यसको अर्थ बताउन सक्छौ भने तिमीलाई वैजनी पोसाक पहिराइनेछ र गलामा सुनको सिक्री लगाइनेछ र राज्यमा तिम्रो स्थान तेस्रो हुनेछ। तब दानियलले राजालाई उत्तर दिए, हजुरका उपहारहरू हजुर आफै राख्नुहोस् र हजुरका इनामहरू अरू कसैलाई दिनुहोस्। तापनि महाराजाको लागि यो लेखोट पढिदिनेछु र यसको अर्थ बताइदिनेछु। हे महाराजा, सर्वोच्च परमेश्वरले हजुरका पिता नबुकदनेस्सरलाई स्वाधीन राज्य र महानता र महिमा र गौरव दिनुभयो। उहाँले उनलाई उच्च स्थान दिनुभएकोले र प्रत्येक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उनको डर र भय मान्थे। राजाले जसको प्राण लिन चाहन्थे लिन्थे, जसलाई बाँकी राख्न चाहन्थे राख्थे, जसलाई पदोन्नति गर्न चाहन्थे पदोन्नति गर्थे र जसलाई होच्याउन चाहन्थे होच्याउँथे। तर जब उनको हृदय घमण्डले हटी र कठोर भयो, उनलाई राजगद्दीबाट हटाइएर उनको महिमा उनीबाट खोसियो। उनलाई मानिसहरूबाट हटाइएर एउटा पशुको मन दिइयो। उनी वनका गधाहरूसँग बस्थे र गाईबस्तुले जस्तै घाँस खान्थे र उनको शरीर आकाशको शीतले भिज्थ्यो, जबसम्म उनले मानिलिएनन् कि मानिसका राज्यहरूमाथि सर्वोच्च परमेश्वरकै अधिकार छ र उहाँले इच्छा गर्नुभएकालाई त्यो दिनुहुन्छ। तर उनका छोरा हजुर बेलसजरले यी सबै कुरा जान्दा जान्दै पनि आफूलाई नम्र बनाउनु भएन, बरु स्वर्गका परमप्रभुको विरुद्धमा आफैलाई खडा गर्नुभएको छ। हजुरले हजुरको मन्दिरबाट भाँडाहरू हजुर कहाँ ल्याउन लगाउनु भयो र हजुरका भारदारहरू, हजुरका श्रीमतीहरू र रखौटीहरूले तीबाट दाखमध्ये पिउनु भयो। हजुरले सुन, चाँदी र सुनका काँसाका, फलामका, काठ र ढुङ्गाका देवताहरूको प्रशंसा गर्नुभयो, जो न देख्छन् न सुन्छन् न बुझ्छन्। तर हजुरले यी परमेश्वरको आदर गर्नु भएन, जसको हातमा हजुरको जीवन र हजुरका मार्गहरू छन्। यसै कारण उहाँले यो लेखोट लेख्ने हात पठाउनु भयो। लेखिएको लेखोट यस्तो छ, मेने मेने टेकेल पर्सिन। यी शब्दहरूको अर्थ यही हो, मेने परमेश्वरले हजुरका राज्यका दिन गन्ती गर्नुभएको छ र त्यसको अन्त गर्नुभएको छ। टेकेल हजुर तराजुमा जोखिनु भएको छ र हल्का भेट्टाइनु भएको छ। पेरेस हजुरको राज्य विभाजन भई मादे र फारसीहरूलाई दिएको छ। त्यसपछि बेलसजरको हुकुममा दानियललाई वैजनी वस्त्र पहिराइयो, तिनको गलामा सुनको सिक्री लगाइयो र तिनलाई राज्यको तेस्रो सर्वोच्च शासक भनी घोषणा गरियो। त्यही रात बेबिलोनियरका राजा बेलसजर मारिए अनि मादे राजा दाराले 62 वर्षको उमेरमा त्यो राज्य लिए। आमेन। दानियलको पुस्तक अध्याय 6। सम्पूर्ण राज्यको शासन गर्नलाई 120 जना प्रान्तका बडा हाकिमहरू नियुक्त गर्न दारालाई मन लाग्यो। तीमाथि 3 जना अध्यक्ष नियुक्त गरे, जसमध्ये दानियल एक थिए। राजाको काममा हानि नहोस् भनेर ती प्रान्तका बडा हाकिमहरू उनीहरूप्रति उत्तरदायी गराइए। अब दानियलले असाधारण गुणहरूद्वारा आफैलाई ती अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूका बीचमा यस्तो फरक देखाए कि राजाले तिनलाई सम्पूर्ण राज्यको शासक नियुक्त गर्ने योजना गरे। तब अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूले दानियलको विरुद्ध अभियोग लगाउनका निम्ति सरकारी काम कारबाहीहरूमा तिनको दोष खोज्न लागे, तर त्यसो गर्न उनीहरू असमर्थ भए। उनीहरूले तिनमा कुनै पनि भ्रष्टाचार भेट्टाउन सकेनन्, किनभने तिनी विश्वासयोग्य थिए र तिनी न त भ्रष्ट न लापरवाही नै थिए। अन्तमा ती मानिसहरूले भने, हामीले यस दानियलको विरुद्धमा अभियोगको लागि उसका परमेश्वरको व्यवस्था सम्बन्धमा बाहेक कुनै पनि आधार कहिल्यै पाउन सक्ने छैनौँ।
यसकारण अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरू एउटै समूह भई राजा कहाँ गएर भने, हे महाराजा दारा अमर रहन्। राजकीय अध्यक्षहरू, प्रान्तका बडा हाकिमहरू, इलाका अधिकारीहरू, राज्यपालहरू र सल्लाहकारहरू सबैले यो मन्जुर गरेका छन् कि राजाले एउटा आदेश निकाल्नुपर्छ र त्यस आदेशलाई लागू गर्नुपर्छ, जस अनुसार आगामी 30 दिनसम्म हजुरबाहेक कुनै देवता वा मानिसलाई कसैले प्रार्थना गरे भने, हे महाराजा, त्यस्ता व्यक्ति सिंहको खोरमा फालिनेछन्। अब हे महाराजा, लिखित रूपमा यो आदेश निकाल्नुहोस् र खारेज हुन नसक्ने मादी र फारसीहरूका ऐन बमोजिम यो आदेश बदली हुने छैन। यसै कारण राजा दाराले लिखित रूपमा यो आदेश निकाले। जब दानिएलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू यरुसलेमतिर खुल्ला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। तब ती मानिसहरूका समूह बनाएर गएर दानिएलले परमेश्वरसँग सहायताको लागि प्रार्थना गरिरहेका उनीहरूले भेट्टाए। यसकारण उनीहरू राजा कहाँ गएर उनलाई उनको राजकीय आदेशको बारेमा भने, हे महाराजा, के आगामी 30 दिनको अवधिभर जसले हजुरलाई बाहेक अन्य कुनै देवता वा मानिसलाई प्रार्थना गर्छ त्यो सिंहको खोरमा फ्याँकिनेछ भने हजुरले एउटा आदेश प्रकाशित गर्नुभएको छैन र? राजाले जवाफ दिए, हो, मादीहरू र फारसीहरूका ऐन बमोजिम जुन चाहिँ खारेज हुन सक्दैन त्यो आदेश स्थायी छ। तब उनीहरूले राजालाई भने, हे महाराजा, यहुदाबाट देश निकाला गरिएकाहरूमध्ये एकजना दानिएलले हजुरले लिखित रूपमा जारी गर्नुभएको आदेशको वास्ता गर्दैनन्। उनी अझै पनि दिनमा 3 पल्ट प्रार्थना गर्दछन्। जब राजाले यो कुरा सुने, उनी अत्यन्त दुखित भए। दानिएललाई छुटकारा दिने उनले निर्णय गरे, तर तिनलाई बचाउन सूर्यास्तसम्म हर प्रयास गरे। त्यसपछि ती मानिसहरू समूह भएर राजा कहाँ गएर उनलाई भने, हे महाराजा, याद गर्नुहोस् कि मादीहरू र फारसीहरूका ऐन बमोजिम राजाको कुनै पनि आदेश वा उर्दी बदल्न सकिँदैन। यसकारण राजाले हुकुम दिए र उनीहरूले दानिएललाई लिएर सिंहको खोरभित्र फालिदिए। राजाले दानिएललाई भने, तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई छुटकारा दिउन्। खोरको मुखमा एउटा ढुङ्गा ल्याएर राखियो र दानिएलको अवस्थामा कुनै परिवर्तन नहोस् भनेर राजाले आफ्नो लाल मोहर र उनका भारदारहरूका औँठीहरूको छाप लगाए। तब राजा आफ्नो दरबारमा फर्केर उनको सामु राखिएको खाना नखाई तथा कुनै मनोरञ्जन बिना नै उनले त्यो रात बिताए अनि उनलाई निन्द्रा लागेन। बिहान झिसमिसेको पहिलो किरणमा नै राजा उठेर आतोरी साथ सिंहको खोरतिर गए। जब उनी सिंहको खोरको नजिक आइपुगे, उनले दानिएललाई वेदनापूर्ण स्वरमा बोलाए, ए दानिएल, जीवित परमेश्वरका सेवक, के तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई सिंहहरूबाट बचाउनु भएको छ? दानिएलले उत्तर दिए, महाराजा अमर रहन्। मेरा परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनु भयो र उहाँले सिंहहरूका मुख थुनिदिनु भयो। तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैनन्, किनभने उहाँको दृष्टिमा म निर्दोष भेट्टाइएँ। महाराजा, हजुरको सामु पनि मैले कुनै गल्ती गरेको छैन। राजा अत्यन्तै खुसी भएर दानिएललाई खोरबाट निकाल्ने आज्ञा दिए। अनि जब दानिएल खोरबाट निकालिए, तिनमा कुनै पनि चोट पाइएन, किनभने तिनले आफ्ना परमेश्वरमाथि भरोसा गरेका थिए। दानिएललाई झुटो आरोप लगाउने मानिसहरू राजाको हुकुममा भित्र ल्याइएर श्रीमती र नानीहरू समेत उनीहरू सिंहको खोरमा फ्याँकिए। अनि उनीहरू खोरको भुइँमा नपुग्दै सिंहहरूले उनीहरूमाथि झम्टेर उनीहरूका हड्डीहरू समेत कर्याकुरु पारेर खाए। तब राजा दाराले साम्राज्यभित्रका हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूलाई यस्तो लेखे, तिमीहरूलाई कल्याण होस्। म यो आदेश जारी गर्दछु कि मेरा राज्यभरका मानिसहरूले दानिएलका परमेश्वरको भय मान्नु र आदर गर्नुपर्छ, किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ र उहाँ सधैँभरि रहिरहनुहुन्छ। उहाँको राज्य नष्ट हुने छैन, उहाँको प्रभुत्वको अन्त कहिल्यै हुने छैन। उहाँ छुटकारा दिनुहुन्छ र बचाउनुहुन्छ। उहाँ स्वर्गमा र पृथ्वीमा आश्चर्यकर्म गर्नुहुन्छ। उहाँले दानिएललाई सिंहहरूको शक्तिबाट छुटकारा दिनुभएको छ। यसकारण दाराको राज्यकाल र फारसी कोरेसको राज्यकालमा दानिएलको उन्नति भयो। आमेन। दानिएलको पुस्तक अध्याय 7। बेबिलोनका राजा बेलशजरको पहिलो वर्षमा
दानियल आफ्नो ओछ्यानमा पल्टिरहेका रहँदा तिनले सपना र दर्शनहरू देखे। तिनले त्यस सपनाको सार लेखे। दानियलले भने, मेरो दर्शनमा राति मैले हेरिरहँदा मेरो अघि आकाशका 4 बतासहरूले ठुलो समुद्रलाई मन्थन गरिरहेका थिए। एक अर्काबाट फरक 4 ठुला पशुहरू समुद्रबाट निस्के। पहिलो चाहिँ सिंह जस्तै थियो र त्यसका पखेटाहरू चिलका जस्तै थिए। त्यसका पखेटाहरू नचुडाएसम्म मैले हेरिरहेँ र त्यो मानिस जस्तै 2 खुट्टाले उभिने गरी जमिनबाट उठ्यो र त्यसलाई एउटा मानिसको हृदय दिइयो। अनि मेरो अघि दोस्रो पशु थियो जुन चाहिँ भालु जस्तै देखिन्थ्यो। त्यसलाई शरीरको एकापट्टिबाट उठाइयो र त्यसका मुखका दाँतहरूका बीचमा 3वटा करङहरू थिए। त्यसलाई यस्तो आज्ञा दियो, उठ र खान सक्ने जति मासु खा। त्यसपछि मैले हेरेर त्यहाँ मेरो अघि अर्को पशु थियो जुन चाहिँ चितुवा जस्तै देखिन्थ्यो अनि त्यसको पिठ्यौँमा चराको जस्तै 4वटा पखेटाहरू थिए। त्यस पशुका 4वटा टाउकाहरू थिए र त्यसलाई शासन गर्ने अधिकार दिइयो। त्यसपछि राति दर्शनमा मैले देखेँ र मेरो अघि भयङ्कर र डरलाग्दो र अत्यन्तै शक्तिशाली 4थो पशु थियो। यसका ठुला ठुला फलामका दाँतहरू थिए। त्यसले आफ्नो शिकारलाई चकनाचुर पारी खाइदिन्थ्यो र बाँकी रहेकालाई खुट्टाले कुल्चिमिल्ची पार्थ्यो। अघिका पशुहरूभन्दा त्यो फरक थियो र त्यसका 10वटा सिङहरू थिए। जसै म ती सिङहरूका बारेमा विचार गर्दै थिएँ, मेरो अघि एउटा सानो सिङ थियो जुन चाहिँ तिनीहरू मध्येबाट उम्रेको थियो र पहिलेका सिङहरूमध्ये 3वटा चाहिँ त्यसको सामु जरै समेत उखेलिए। मानिसका आँखा जस्तै त्यस सिङका आँखा थिए र अहङ्कारी कुरा गर्ने त्यसको मुख थियो। जसै मैले हेरेँ, सिंहासनहरू बसालिएर अति प्राचीन आफ्नो सिंहासनमा बस्नुभयो। उहाँका लुगा हिउँ जस्तै सेता थिए। उहाँको शिरको केश ऊन जस्तै सेतो थियो। उहाँको सिंहासनमा बलिरहेको आगोको ज्वाला थियो र त्यसका चक्काहरूमा दन्किएको आगो थियो। उहाँको सामुबाट आइरहेको आगोको एउटा नदी बगिरहेको थियो। हजारौँ हजारले उहाँको सेवा गर्थे। 10,000 गुणा 10,000 उहाँको सामु उभिएका थिए। न्यायको निम्ति अदालतको बैठक बसेको थियो र पुस्तकहरू खोलिए। तब यो सिंह बोलिरहेको अहङ्कारपूर्ण शब्दहरूको कारणले गर्दा मैले त्यसलाई हेर्दै रहेँ। त्यो पशु मारिएर त्यसको शरीर नष्ट पारी आगोको ज्वालामा नफ्याँकिएसम्म मैले हेर्दै रहेँ। अरू पशुहरूको अधिकार खोसिएको थियो तर केही समयको लागि तिनीहरूलाई बाँच्न दिइयो। राति मैले मेरो दर्शनमा हेरेर त्यहाँ मेरो सामु आकाशका बादलका साथ आइरहनु भएको एकजना मानिसको पुत्र जस्तै हुनुहुन्थ्यो। उहाँ ती अति प्राचीन कहाँ आउनुभयो र उहाँकै सामु उपस्थित गराइनुभयो। उहाँलाई अधिकार, महिमा र सार्वभौमिक शक्ति दिइयो र हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उहाँको आराधना गरे। उहाँको प्रभुत्व अनन्तसम्म रहने प्रभुत्व छ जुन चाहिँ कहिल्यै टल्ने छैन र उहाँको राज्य त्यो हो जुन कहिले नष्ट हुने छैन। म दानियल आत्मामा बेचैन भएँ र मैले पाएका दर्शनहरूले मलाई विचलित तुल्याए। त्यहाँ उभिएकाहरूमध्ये एकजना कहाँ म गएँ र यी सबै कुराको सत्य अर्थ बताउन अनुरोध गरेँ। यसकारण उनले मलाई यी कुराको अर्थ बताइदिए। 4 ठुला पशुहरू चाहिँ पृथ्वीमा खडा हुने 4 राज्यहरू हुन्, तर सर्वोच्चका पवित्र जनहरूले यो राज्य पाउनेछन् र सदा सर्वदाको लागि अधिकार गर्नेछन्। हो, सदा सर्वदाको लागि। तब मैले त्यो 4थो जनावरको साँचो अर्थ जान्न चाहे जुन चाहिँ फलामका दाँत र काँसाका नङ्ग्रा भएको अरूभन्दा फरक र अत्यन्तै डरलाग्दो थियो। त्यो जनावर जसले आफ्नो शिकारलाई चपाएर खाइदियो र बाँकी रहेकालाई खुट्टाले कुल्चिमिल्ची पार्यो। मैले त्यसको टाउकोमा भएका 10 सिङका बारेमा र त्यहाँबाट निस्केको अर्को सिङको बारेमा पनि जान्न चाहे जसको सामु तीमध्ये 3वटा सिङ झरे। त्यो सिङ जो अरूभन्दा प्रभावशाली देखिन्थ्यो र जसका आँखा र अभिमानपूर्ण कुरा गर्ने मुख थिए। जसै मैले हेरेँ, त्यो सिङ पवित्र जनहरूका विरुद्ध लडाइँ गर्दै थियो र तिनीहरूलाई परास्त गर्दै थियो जबसम्म ती अति प्राचीन आएर सर्वोच्चका पवित्र जनहरूको पक्षमा इन्साफको घोषणा गरे। अनि समय आयो जब तिनीहरूले राज्य अधिकार गरे। तिनले मलाई यसरी बताए, 4थो जनावर चाहिँ पृथ्वीमा देखा पर्ने 4थो राज्य हो। यो चाहिँ अरू राज्यहरूभन्दा फरक हुनेछ र समस्त पृथ्वीलाई कुल्चिमिल्ची पारी निल्नेछ। 10 सिंहहरू त्यस राज्यबाट आएका 10 राजाहरू हुन्। त्यसपछि पहिलेको भन्दा फरक अर्को राजा खडा हुनेछ। उसले 3 राजाहरूलाई दबाउनेछ।
उसले सर्वोच्चको विरुद्धमा बोल्नेछ र उहाँका पवित्र जनहरूलाई अत्याचार गर्नेछ र ठहराइएका समय र व्यवस्थालाई फेर्न प्रयत्न गर्नेछ। पवित्र जनहरू 3.5 वर्षसम्म उसको हातमा सुम्पिनेछन्, तर अदालत बस्नेछ र त्यसको अधिकार खोसिनेछ र सदाको निम्ति पूर्ण रूपले नाश गरिनेछ। तब सम्पूर्ण स्वर्गमुनिका राज्यहरूको सार्वभौमिकता, शक्ति र महानता सर्वोच्चका मानिसहरू अर्थात् पवित्र जनहरूलाई दिइनेछ। उहाँको राज्य अनन्तको राज्य हुनेछ र सबै शासकहरूले उहाँको आराधना र आज्ञा पालन गर्नेछन्। कुराको अन्त यही हो। म दानियल मेरा विचारहरूले गर्दा अत्यन्तै बेचैन भएँ र मेरो अनुहार पहेँलो भयो, तर मैले यो कुरा आफ्नो मनैमा राखेँ। आमेन। दानियलको पुस्तक अध्याय 8। अघिल्लो दर्शन मलाई देखा परेपछि राजा बेलशज्जरको राज्यकालको तेस्रो वर्षमा म दानियलले एउटा अर्को दर्शन देखेँ। मेरो दर्शनमा मैले आफैलाई एलाम प्रदेशको सुसनको किल्लामा देखेँ। दर्शनमा म उलै नहरको छेउमा थिएँ। मैले हेरेर मेरो सामु नहरको छेउमा उभिरहेको 2 सिङ भएको एउटा भेडा थियो र ती सिङहरू लामा थिए। तीमध्ये एउटा अर्कोभन्दा लामा थियो, तर त्यो पछि उम्रेको थियो। त्यो भेडाले पश्चिम र उत्तर र दक्षिणतिर हानिरहेको मैले हेरेँ। त्यसको विरोधमा कोही पनि खडा हुन सकेन र कसैले पनि त्यसको शक्तिबाट छुटाउन सकेन। त्यसले जे इच्छा लाग्यो त्यही गरेर महान बन्यो। जसै मैले यसबारे विचार गर्दै थिएँ, अचानक आँखाहरूका बीचमा एउटा विशेष सिङ भएको एउटा बोका जमिनलाई नछोइकन पुरा पृथ्वीलाई पार गर्दै पश्चिमबाट आयो। मैले देखेको नहरको छेउमा खडा भएको 2 सिङे भेडातिर त्यो आयो र ठुलो झोकले त्यसलाई हान्यो। रिसले चोर भई त्यसले भेडालाई आक्रमण गरी हानेर त्यसका दुवैवटा सिङ भाँचिदिएको मैले देखेँ। त्यसको विरुद्ध खडा हुन त्यो भेडा शक्तिहीन थियो। त्यस बोकाले त्यसलाई जमिनमा पछारिदियो र त्यसमाथि टेक्यो र त्यसको शक्तिबाट भेडालाई छुटाउन कसैले पनि सकेन। त्यो बोका अति ठुलो भयो र त्यसका शक्तिको चरम सीमामा त्यसको विशाल सिङ भाँचियो र त्यसको सट्टामा आकाशका चारै बतासतर्फ विशेष सिङहरू उम्रे। तिनीहरू मध्येबाट अर्को एउटा सिङ आयो जो सानोबाट सुरु भयो, तर दक्षिणतिर र पूर्वतिर र सुन्दर भूमितिर शक्तिशाली हुँदै बढ्दै गयो। स्वर्गका सेनाहरूसम्म नपुगुन्जेल त्यो बढ्दै गएर त्यसले केही ताराका दललाई तल पृथ्वीमा खसाल्यो र ती माथि खुट्टाले कुल्च्यो। त्यसले आफैलाई राजकुमार जत्तिकै महान तुल्यायो। त्यसले उहाँबाट दैनिक बलिदान खोस्यो र उहाँको पवित्र स्थान तल झारियो। विद्रोहको कारणले पवित्र जनहरूका सेना र दैनिक बलिदान त्यसलाई सुम्पियो। त्यसले गरेका सबै काममा त्यो सफल भएर सत्यलाई भुइँमा फ्याँकियो। त्यसपछि मैले एउटा पवित्र जनले बोलेको सुने र अर्को पवित्र जनले उनलाई भने, यो दर्शन पुरा हुन कति समय लाग्ला? अर्थात् दैनिक बलिदान, उजाड पार्ने विद्रोह र पवित्र स्थान र सेनालाई खुट्टाले कुल्चने सम्बन्धी दर्शन पुरा हुन कति समय लाग्ला? उनले मलाई भने 2300 साँझ र बिहान लाग्नेछ, त पवित्र स्थानको पुनः अर्पण हुनेछ। जसै म दानियल दर्शन हेर्दै थिएँ र त्यो बुझ्न कोसिस गर्दै थिएँ, मानिसको रूपमा एकजना मेरो सामु उभिए। अनि मैले उलैबाट यसो भनेर बोलाएको मानिसको स्वर सुने, हे गब्रिएल, यस मानिसलाई दर्शनको अर्थ बताइदियो। जसै तिनी म उभिएको ठाउँ नजिक आए, म डरले भयभीत भएर लम्पसार परेँ। तिनले मलाई भने, हे मानिसको पुत्र, यो बुझ कि दर्शनले अन्तको समयलाई सङ्केत गर्दछ। तिनले मसँग बोल्दै गर्दा मेरो अनुहार भुइँमा थियो र म मस्त निद्रामा थिएँ। तब तिनले मलाई छोएर मेरो खुट्टामा उभ्याए। तिनले भने, क्रोधको समयमा पछि के हुनेछ म तिमीलाई बताउन लागिरहेछु, किनभने दर्शनले तोकिएको अन्तको समयलाई बताउँदछ। तिमीले देखेको त्यस 2 सिङे भेडाले मादी र फारसका राजाहरूलाई जनाउँछ। त्यो रौँले ढाकेको बोका चाहिँ ग्रीसको राजा हो र त्यसका आँखाका बीचमा भएको ठुलो सिङ त्यसको प्रथम राजा हो। त्यस भाँचिएको सिङको सट्टामा उम्रेका 4 सिङहरू चाहिँ त्यसैबाट निस्केका 4 राज्यहरू हुन्, तर पहिलो राज्य जस्तो ती बलिया हुने छैनन्। तिनीहरूका राज्यकालका पछिल्ला दिनहरूमा जब विद्रोहीहरूको दुष्टता चरम सीमामा पुगेको हुनेछ, तब एउटा हठी षड्यन्त्रमा पोख्त राजा उठ्नेछ। त्यो धेरै बलवान हुनेछ, तर त्यसको आफ्नो शक्तिले होइन। त्यसले अचम्मको विध्वंस ल्याउनेछ र जे गर्छ त्यसमा सफल हुनेछ।
त्यसले शक्तिशाली मानिसहरू र पवित्र जनहरूलाई नाश गर्नेछ। त्यसले छललाई सफल पार्नेछ र आफैलाई उच्च ठान्नेछ। जब तिनीहरूले सुरक्षाको महसुस गर्छन् त्यसले धेरैलाई नष्ट गर्नेछ र राजकुमारहरूका राजकुमारको विरुद्धमा त्यो खडा हुनेछ। तापनि त्यो नष्ट हुनेछ तर कुनै मानिसको शक्तिद्वारा होइन। तिमीलाई दिएको साँझहरू र बिहानहरू सम्बन्धी दर्शन सत्य छ, तर त्यो दर्शनलाई मोहर लगाई बन्द गर, किनभने यो धेरै पछिको भविष्यसँग सम्बन्धित छ। म दानियल अति थकित भएर केही दिनसम्म बिरामी भई पस्रिएँ। तब म उठेर राजाको काम धन्दामा लागेँ। दर्शनको कारण म व्याकुल भएँ, यो समझदेखि बाहिरको कुरा थियो। आमेन। दानियलको पुस्तक अध्याय 9। अहासुरसका छोरा दाराको प्रथम वर्षमा, जो मादी वंशका थिए र बेबिलोनी राज्यका शासक तुल्याइएका थिए, उनका राज्यकालको प्रथम वर्षमा म दानियलले यिर्मया अगमवक्तालाई दिएको परमप्रभुको वचन अनुसार धर्मशास्त्रबाट बुझेँ कि यरुशलेमको उजाड अवस्था 70 वर्षसम्म रहनेछ। यसकारण उपवास साथ भाङ्रा उडेर खरानी धसी प्रार्थना र अन्तर्विन्ती गर्दै परमप्रभु परमेश्वरतिर फर्केर मैले पाप स्वीकार गर्दै परमप्रभु मेरा परमेश्वरलाई प्रार्थना गरेँ। हे परमप्रभु, महान र भययोग्य परमेश्वर, जसले उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने सबैसँग प्रेमको करार पुरा गर्नुहुन्छ, हामीले पाप गरेका छौँ र गल्ती गरेका छौँ। हामी दुष्ट भएका छौँ र बागी बनेका छौँ। हामी तपाईँका आज्ञा र धार्मिक नियमहरूबाट तर्केका छौँ। हामीले तपाईँका सेवक अगमवक्ताहरूका कुरामा ध्यान दिएनौँ, जसले तपाईँको नाउँमा हाम्रा राज्यहरू, हाम्रा प्रधानहरू र हाम्रा पिता पुर्खाहरू र देशका सबै मानिसहरूसँग बोलेका थिए। परमप्रभु, तपाईँ धर्मी हुनुहुन्छ, तर तपाईँप्रति भएको विश्वासघातको कारणले सबै देशहरूमा छरपष्ट पारिएका नजिक र टाढा बस्ने हामी यहुदाका मानिसहरू, यरुशलेम र इस्राएलका जनताहरू लाजले ढाकिएका छौँ। हे परमप्रभु, हामी र हाम्रा राजाहरू, हाम्रा प्रधानहरू र हाम्रा पिता पुर्खाहरू लाजले ढाकिएका छौँ, किनभने तपाईँको विरुद्धमा हामीले पाप गरेका छौँ। हामी उहाँको विरुद्धमा बागी भएका छौँ। यद्यपि परमप्रभु हाम्रा परमेश्वर कृपालु र क्षमाशील हुनुहुन्छ। हामीले परमप्रभु हाम्रा परमेश्वरका आज्ञा पालन गरेका छैनौँ र उहाँका सेवक अगमवक्ताहरूद्वारा दिएका नियमहरू पनि मानेका छैनौँ। तपाईँको आज्ञा पालन गर्न अस्वीकार गरी सम्पूर्ण इस्राएलले तपाईँको व्यवस्था भङ्ग गरेका छन् र तपाईँदेखि टाढा भएका छन्। यसकारण परमेश्वरका सेवक मोशाको व्यवस्थामा उल्लेखित शराब र शपथ गरिएका फैसलाहरू हामीमाथि खन्याइएका छन्, किनभने तपाईँको विरुद्धमा हामीले पाप गरेका छौँ। हामीमाथि ठुलो विपत्ति ल्याएर हाम्रा विरुद्धमा, हाम्रा शासकहरूका विरुद्धमा बोल्नुभएका वचनहरू तपाईँले पुरा गर्नुभएको छ। यरुशलेमसित आकाशमुनि कहिल्यै नगरिएको व्यवहार गरिएको छ। मोशाको व्यवस्थामा लेखिए जस्तै यी सबै विपत्ति हामीमाथि आएका छन्। तैपनि आफ्ना पापदेखि फर्की तपाईँको सत्यतालाई ध्यान दिएर हामीले परमप्रभु हाम्रा परमेश्वरको कृपा खोजेका छैनौँ। हामीमाथि विपत्ति ल्याउन परमप्रभु अन्कनाउनु भएन, किनभने परमप्रभु हाम्रा परमेश्वर उहाँले गर्नुहुने सबै कुरामा धर्मी हुनुहुन्छ। तापनि हामीले उहाँको आज्ञा मानेका छैनौँ। अब हे परमप्रभु हाम्रा परमेश्वर, जसले आफ्ना जनहरूलाई शक्तिशाली हातले मिश्र देशबाट ल्याउनुभयो र आजको दिनसम्म आफ्नो नाम स्थिर राख्नु भएको छ, हामीले पाप गरेका छौँ, हामीले गल्ती गरेका छौँ। हे परमप्रभु, तपाईँका धार्मिक कार्य अनुरूप तपाईँको सहर, तपाईँको पवित्र डाँडा यरुशलेमबाट आफ्नो क्रोध र रिस हटाउनुहोस्। हाम्रा पाप र हाम्रा पिता पुर्खाका अपराधले गर्दा यरुशलेम र तपाईँका मानिसहरू हाम्रा वरिपरिका मानिसहरूका सामु गिल्लाका पात्र बनेका छन्। अब हे हाम्रा परमेश्वर, आफ्नो दासको प्रार्थना र अन्तर्विन्ती सुन्नुहोस्। हे परमप्रभु, तपाईँको आफ्नै खातिर आफ्नो उजाड पारिएको पवित्र स्थानमाथि कृपा दृष्टि राखिदिनुहोस्। हे परमेश्वर, आफ्नो कान थाप्नुहोस् र आँखा खोल्नुहोस् र तपाईँको नाउँमा बोकेको सहरको उजाड अवस्था हेर्नुहोस्। हामी धर्मी छौँ भनेर यो बिन्ती गरेका छैनौँ, तर तपाईँको महान कृपाको कारणले हे परमप्रभु सुन्नुहोस्। हे परमप्रभु क्षमा गर्नुहोस्। हे परमप्रभु सुन्नुहोस् र कारबाही गर्नुहोस्। हे मेरा परमेश्वर, आफ्नो खातिर ढिलो नगर्नुहोस्, किनभने तपाईँको सहर र तपाईँका मानिसहरूले तपाईँको नाउँ बोकेका छन्।
जसै म बोल्दै र प्रार्थना गर्दै मेरो आफ्नै पाप र मेरा इस्राएली जातिको पाप स्वीकार गर्दै र उहाँको पवित्र डाँडाको लागि परमप्रभु मेरा परमेश्वरसँग बिन्ती गर्दै थिएँ। जसै म प्रार्थनामा नै थिएँ, पहिलेको दर्शनमा मैले देखेका मानिस गब्रिएल साँझका बलिदानको समयमा वेगसँग उडेर म कहाँ आए। उनले मलाई आदेश दिएर भने, हे दानिएल, अहिले म तिमीलाई अन्तर्ज्ञान र समझ दिन आएको छु। तिमीले प्रार्थना गर्न थाल्ने बित्तिकै प्रार्थनाको उत्तर दिइयो, जुन चाहिँ तिमीलाई बताउन म आएको छु। किनकि तिमी अति सम्मानित छौ, त्यसकारण सन्देशलाई विचार गरेर दर्शन बुझ। तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खतम पार्न, पाप समाप्त गर्न, दुष्टताको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र अगमबानीलाई मोहर लगाएर बन्द गर्न र महापवित्र स्थानलाई अभिषेक गर्न 70 सातहरूको आदेश तोकिएको छ। यो जान र बुझ, यरुशलेमको पुनर्स्थापना र पुनर्निर्माण गर्न यो आदेश जारी गरेको समयदेखि अभिषिक्त जन अर्थात् एक शासक नआउन्जेलसम्म 7 साताहरू र 62 सातहरू हुनेछन्। गल्ली र सुरुङहरू सहित यसको पुनर्निर्माण हुनेछ, तर दुःखको समयमा 62 सातहरू पछि ती अभिषिक्त जन हटाइनेछन् र तिनीसँग केही पनि रहने छैन। शासकका मानिसहरू आएर त्यस सहर र पवित्र स्थानलाई विनाश गर्नेछन्। अन्त बाढी चाहिँ आउनेछ, लडाई अन्तसम्म रहनेछ र उजाड अवस्थाहरूको आदेश जारी भएको छ। धेरै जनासित यो एक साथको लागि तिनले एउटा करारको सदर गर्नेछन्। सातको बीचमा तिनको बलिदान र भेटीलाई समाप्त गर्नेछन् अनि मन्दिरको एक भागमा तिनले विनाशकारी घृणित थोक खडा गर्नेछन्, जबसम्म तिनीमाथि आदेश गरिएको अन्त खन्याइने छैन। आमेन। दानिएलको पुस्तक अध्याय 10। फारसका राजा कोरेसको तेस्रो वर्षमा दानिएललाई, जसलाई बेलतसजर भनिन्थ्यो, एउटा दर्शन दिइयो। यस दर्शनको सन्देश सत्य थियो र यो एक ठूलो लडाईको बारेमा थियो। त्यस सन्देशको अर्थ तिनलाई दर्शनमा प्राप्त भएको थियो। त्यस बेला म दानिएल 3 हप्तासम्म शोक गर्दै रहेँ। मैले कुनै मिठो खाना खाइनँ, न मासु न दागमध्ये मेरो मुखमा पर्यो र 3 हप्ता नबितेसम्म मैले कुनै किसिमको तेल घसिनँ। पहिलो महिनाको 24औं दिनमा ठुलो नदी टाइग्रिसको किनारमा जसै म उभिरहेको थिएँ, मैले माथि हेरेर मेरो अघि कम्मरमा अति राम्रो सुनको पेटी बाँधी सुतीको लुगा लगाएका एकजना मानिसलाई देखेँ। तिनको शरीर पितमणि जस्तै चहकिलो थियो। तिनको अनुहार बिजुली झैँ चम्कन्थ्यो। तिनका आँखा राँको झैँ बलिरहेका थिए। तिनका हात र खुट्टाहरू टल्काइएको काँसा जस्तै र तिनको स्वर ठुलो भिडको स्वर झैँ थियो। म दानिएलले मात्र त्यो दर्शन देखेँ। मसँग भएका मानिसहरूले त्यो देखुन् भने त्यो देखेनन्, तर तिनीहरूलाई यति डर आयो कि तिनीहरू भागेर आफै लुके। यसकारण म त्यस महान दर्शन हेर्दै रहेको अवस्थामा एक्लै छोडिएँ। ममा कुनै बल बाँकी रहेन। मेरो अनुहार मरेतुल्य पहेँलो भएर म असहाय भएँ। तब तिनले बोलेका मैले सुनेर जसै मैले तिनको कुरा सुने, म जमिनमा घोप्टो परेर मस्त निन्द्रामा परेँ। एउटा हातले मलाई छोयो र म डरले कामेकी अवस्थामा मेरा हात र घुँडामा उभिन लगायो। तिनले भने, दानिएल, तिमी जो अति नै सम्मान गरिएका छौ, मैले तिमीलाई भन्न लागेका वचनहरूमा राम्रोसँग विचार गर र खडा हो, किनभने म तिमी कहाँ पठाइएको छु। जब तिनले यो मलाई भने, म डरले थरथर काम्दै उभिएँ। तिनले भन्दै गए, न डराऊ दानिएल, तिमीले आफ्नो मन समझतिर लगाएको र तिम्रा परमेश्वरको सामु आफूलाई नम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रा शब्दहरूको सुनवाई भएको थियो र म तिनकै प्रति उत्तरमा आएको छु। तर फारस राज्यका राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे। तब प्रधान राजकुमारहरूमध्ये एकजना मिखाएल मलाई मद्दत गर्न आए, किनभने फारसको राजासँग म त्यही रोकिएँ। अब म भविष्यमा तिम्रा मानिसहरूलाई के हुनेछ भन्ने कुरा बुझाउन तिमी कहाँ आएको छु, किनभने दर्शन चाहिँ पछि हुने कुरासँग सम्बन्धित छ। तिनले मलाई यसो भन्दै गर्दा मैले आफ्नो शिर निहुराएर लाटो भएँ अनि मानिस जस्तै देखिने एकजनाले मेरो ओठ छोए र मैले आफ्नो मुख खोलेर बोल्न लागेँ। मेरो सामु उभिएकालाई मैले भने, मेरो प्रभु, दर्शनको कारणले गर्दा म वेदनाग्रस्त र असहाय भएको छु।
म हजुरको सेवक कसरी हजुरसँग कुरा गर्न सक्छु र मेरा प्रभु, मेरो ताकत गइसकेको छ र सास फेर्न पनि मुस्किल परेको छ। फेरि ती मानिस जस्तो देखिने व्यक्तिले मलाई छोएर ताकत दिए। तिनले भने, उच्च सम्मान गरिएका हे मानिस, नडराऊ, तिमीलाई शान्ति होस्। अब तिमी बलिया हौ। जब तिनी मसँग बोले, मैले बल पाएर भने, मेरा प्रभु बोल्नुहोस्, किनभने हजुरले मलाई बल दिनुभएको छ। यसकारण तिनले भने, म तिमी कहाँ किन आएको छु तिमीलाई थाहा छ। फारसका राजकुमारको विरुद्ध लड्नलाई म छिटै फर्कनेछु र जब म जान्छु ग्रीसका राजकुमार आउनेछ। तर सत्यको पुस्तकमा के लेखिएको छ पहिले म तिमीलाई बताउनेछु। तिम्रा राजकुमार मिखाएलले बाहेक अरू कसैले पनि तिमीहरूका विरुद्धमा लड्न मलाई मद्दत गर्दैनन्। आमेन। दानिएलको पुस्तक अध्याय 11। मादी दाराको प्रथम वर्षमा उनलाई मद्दत गर्न, रक्षा गर्न म खडा भएँ। अब म तिमीलाई सत्य कुरा बताउँछु। फारसका अरू 3 राजाहरू देखा पर्नेछन् र त्यसपछि ती सबैभन्दा धनी अर्को चौथा पनि निस्कनेछन्। जब उनले आफ्नो सम्पत्तिद्वारा शक्ति प्राप्त गर्नेछन्, उनले सबैलाई ग्रीस राज्यको विरुद्ध उक्साउनेछन्। त्यसपछि एकजना शक्तिशाली राजा खडा हुनेछन्, जसले आफ्नो ठुलो शक्ति साथ शासन गर्नेछन् र जे मन लाग्यो त्यही गर्नेछन्। उनी खडा भएपछि उनको साम्राज्य टुक्रिनेछ र स्वर्गका 4 बतासतिर बाँडिनेछ। त्यो उनका सन्तानहरूले पाउने छैनन्, न त उनले चलाएको अधिकार त्यसको हुनेछ, किनभने उनको साम्राज्य जरै समेत उखेलिनेछ र अरूलाई दिइनेछ। दक्षिणका राजा बलिया हुनेछन्, तर उनका सेनापतिहरूमध्ये एकजना उनीभन्दा अझ बलिया हुनेछन् र ठुलो शक्ति साथ उनले आफ्नै राज्यको शासन गर्नेछन्। केही वर्षपछि उनीहरू मित्र बन्नेछन्। एउटा सन्धि गर्नका लागि दक्षिणका राजाकी छोरी उत्तरका राजा कहाँ जानेछिन्, तर तिनले आफ्नो शक्ति कायम गर्ने छैनन् र उनी र उनको शक्ति दिगो रहने छैनन्। ती दिनमा तिनका राजकीय रक्षकहरू र तिनका पिता र तिनका समर्थकका साथ तिनी सुम्पिनेछिन्। तिनको स्थान तिनका निम्ति एकजना तिनको वंशबाट उठ्नेछन्। उनले उत्तरका राजाको सैन्य शक्तिमाथि आक्रमण गर्नेछन् र उनको किल्लाभित्र प्रवेश गर्नेछन्। उनले तिनीहरूका विरुद्ध लडाईँ गर्नेछन् र विजयी हुनेछन्। उनले तिनीहरूका देवताहरू, तिनीहरूका फलामे मूर्तिहरू, चाँदी र सुनका बहुमूल्य भाँडाकुँडाहरू पनि जफत गर्नेछन् र मिश्र देशतिर लैजानेछन्। केही वर्षका लागि उनले उत्तरका राजाहरूलाई छोड्नेछन्। तब उत्तरका राजाले दक्षिणका राजाको राज्यमाथि हमला गर्नेछन्, तर उनी आफ्नै देशमा फर्कनेछन्। उनका छोराहरूले लडाईँको लागि तयार गर्नेछन् र विशाल सेना जम्मा गर्नेछन्, जसले रोक्न नसक्ने बाढले चाहिँ जित्दै किल्लासम्म लडाईँ पुर्याउनेछ। तब दक्षिणका राजा क्रोधित भएर उत्तरका राजाको विरुद्धमा लडाईँ गर्न निस्कनेछन्, जसले ठुलो सेना उठाउनेछन्, तर त्यो सेना हार्नेछ। जब त्यो सेना लगिन्छ, दक्षिणका राजाले घमण्डले फुलेर हजारौँलाई मार्नेछन्, तैपनि उनी विजयी रहने छैनन्, किनभने उत्तरका राजाले पहिलो भन्दा ठुलो सेना तयार गर्नेछन् र केही वर्षसम्म उसले सामानले सुसज्जित एउटा ठुलो भयङ्कर सेनासित अघि बढ्नेछन्। ती दिनहरूमा धेरैजना दक्षिणका राजाको विरुद्धमा उठ्नेछन्। यो दर्शन पूरा गर्न तिम्रो आफ्नै जातिका मानिसहरू मध्येबाट हिंसात्मक मानिसहरू निस्कनेछन्, तर सफल हुने छैनन्। त्यसपछि उत्तरका राजा आएर घेरा मचान बनाई पर्खालले घेरिएको सहरलाई कब्जा गर्नेछन्। दक्षिणको सेना त्यसको सामना गर्न शक्तिहीन हुनेछ। तिनीहरूका उत्कृष्ट टोलीहरू पनि खडा हुन सक्ने छैनन्। आक्रमणकारीले इच्छा लागे अनुसार गर्नेछन्, कोही पनि उनको विरुद्ध खडा हुन सक्ने छैन। उनले आफैलाई त्यो सुन्दर देशमा बसाल्नेछन् र उनीसित त्यसलाई नाश गर्ने शक्ति हुनेछ। उनले आफ्नो सम्पूर्ण राज्यको शक्ति साथ आउने निर्णय गर्नेछन् र दक्षिणका राजासँग सन्धि गर्नेछन्। उनी त्यो राज्य पराजित गर्नलाई उनले आफ्नी छोरी तिनलाई विवाह गर्न दिनेछन्, तर उनको योजना सफल हुने छैन, न त उनलाई मद्दत नै हुनेछ। तब उनले आफ्नो ध्यान समुद्री किनारका देशहरूतिर लगाउनेछन् र तीमध्ये धेरैलाई ती लिनेछन्, तर एउटा सेनापतिले उनको उच्चपनको अन्त गर्नेछन् र उनको उच्चपन उनीमाथि नै फर्काउनेछन्। यसपछि उनी आफ्नै देशका किल्लाहरूतर्फ फर्कनेछन्, तर फेरि कहिले नदेखिने गरी उनी ठेस खानेछन् र पतित हुनेछन्।
राजकीय वैभवलाई कायम राख्न उनका उत्तराधिकारीले एकजना कर उठाउने व्यक्तिलाई पठाउनेछन्, तर केही वर्षमा नै कुनै रिस भाउ वा लडाइँमा नपरिकनै यिनी नाश गरिनेछन्। राजकीय सम्मान पाएको एक तिरस्कृत व्यक्तिद्वारा उनको स्थान लिइनेछ। जब मानिसहरूले सुरक्षाको महसुस गरिरहेका हुनेछन्, त्यसले त्यस राज्यमाथि आक्रमण गर्नेछ र त्यसले षड्यन्त्रहरूद्वारा त्यस राज्यलाई लिनेछ। त्यसपछि त्यसको सामु एउटा शक्तिशाली सेना खतम पारिनेछ र साथै करारका राजकुमार पनि नाश गरिनेछन्। त्यससँग सन्धि गरिसकेपछि त्यसले छलपूर्ण तरिकाले काम गर्नेछ र थोरै मानिसहरूसहित त्यसले अधिकार जमाउनेछ। सबैभन्दा धनी प्रान्तहरूले सुरक्षाको महसुस गरिराखेका बेला त्यसले तिनीहरूलाई आक्रमण गर्नेछ र त्यसका पिता पुर्खाहरूले नगरेका काम त्यसले गर्नेछ। त्यसले लुटेका सामान र सम्पत्तिहरू आफ्नो पछि लाग्नेहरूका बीचमा बाँड्नेछ। त्यसले किल्लाहरूका हारको निम्ति षड्यन्त्र गर्नेछ, तर थोरै समयको लागि मात्र। ठुलो सेनाका साथ दक्षिणका राजाको विरुद्ध त्यसले आफ्नो बल र साहसलाई उत्तेजित पार्नेछ। दक्षिणका राजाले एक विशाल र अत्यन्तै शक्तिशाली सेना उठाएर लडाइँ गर्नेछन्, तर उनको विरुद्धमा रचिएका षड्यन्त्रको कारण उनी खडा हुन सक्ने छैनन्। उनकै खाना खानेहरूले उनलाई नष्ट पार्न प्रयत्न गर्नेछन्। उनको सेना परास्त गरिनेछ र धेरैजना लडाइँमा मर्नेछन्। ती दुई राजाहरू दुष्ट हृदय लिएर एउटै टेबलमा बसेर एकअर्कासँग झुट बोल्नेछन्, तर कुनै लाभ मिल्ने छैन, किनभने अन्तको दिन चाहिँ तोकिएको समयमा नै आउनेछ। ठुलो सम्पत्तिको साथ उत्तरको राजा आफ्नै देशमा फर्कनेछ, तर त्यसको हृदय पवित्र करारको विरुद्ध हुनेछ। त्यसले यसको विरुद्ध काम गर्नेछ अनि आफ्नै देशमा फर्कनेछ। तोकिएको समयमा त्यसले फेरि दक्षिणमा हमला गर्नेछ, तर यसपल्टको परिणाम पहिलाको भन्दा फरक हुनेछ। पश्चिमी किनारका देशहरूबाट त्यसको विरुद्धमा जहाजहरू आउनेछन् र त्यसले हरेस खानेछ। तब फर्केर पवित्र करारको विरुद्धमा त्यसले आफ्नो रिस पोख्नेछ। त्यो फर्कनेछ र त्यसले पवित्र करार त्याग्नेहरूलाई कृपा देखाउनेछ। त्यसको सशस्त्र सेना मन्दिरको किल्लालाई बिटुलो पार्न खडा हुनेछ र दैनिक बलिदान रोक्नेछ। त्यसपछि तिनीहरूले विनाशकारी घृणित थोकको स्थापना गर्नेछन्। करार भङ्ग गर्नेहरूलाई त्यसले झुटो प्रशंसा गरेर भ्रष्ट पार्नेछ, तर आफ्ना परमेश्वरलाई चिन्नेहरूले दृढता साथ त्यसको विरोध गर्नेछन्। जो बुद्धिमान छन् तिनीहरूले धेरै मानिसहरूलाई शिक्षा दिनेछन्। यद्यपि केही समयको लागि तिनीहरू तरबारको शिकार बन्नेछन् वा आगोले जलाइनेछन् वा कैदमा पर्नेछन् वा लुटिनेछन्। जब तिनीहरू यसमा लड्नेछन् तिनीहरूले थोरै सहायता पाउनेछन् र जो इमान्दार छैनन् उनीहरू सामेल हुनेछन्। बुद्धिमानहरूमध्ये केहीले ठेस खानेछन्। यसरी तिनीहरू अन्तको दिनसम्मको लागि खारिउन्, शुद्ध पारिउन् र दागरहित बनाइउन्, किनभने त्यो दिन तोकिएको समयमा आउनेछ। त्यस राजाले जे मन लाग्यो त्यही गर्नेछ। उसले आफैलाई हरेक देवभन्दा माथि उचाल्नेछ र देवहरूका पनि परमेश्वरको विरुद्धमा कहिल्यै नसुनिएका कुरा गर्नेछ। क्रोधको समय समाप्त नहुन्जेल त्यो सफल हुनेछ, किनभने जे निश्चय गरिएको छ त्यो पुरा हुनैपर्छ। आफ्ना पिता पुर्खाहरूका देवहरू वा स्त्रीहरूले रुचाएका देवको पनि उसले वास्ता गर्ने छैन, न त उसले कुनै पनि देवताको वास्ता गर्छ, तर त्यसले आफैलाई ती सबैभन्दा माथि उचाल्नेछ। तिनीहरूका सट्टा उसले किल्लाहरूको एउटा देवतालाई मान गर्नेछ। आफ्ना पिता पुर्खाले नजानेको देवतालाई सुन र चाँदी, बहुमूल्य पत्थरहरू र दामी उपहारहरू चढाएर मान गर्नेछ। उसले एक विदेशी देवताको सहायताले सबैभन्दा शक्तिशाली किल्लाहरूमाथि आक्रमण गर्नेछ र उसलाई मान्नेहरूलाई उसले ठुलो सम्मान गर्नेछ। उसले उनीहरूलाई धेरै मानिसहरूमाथि शासकहरू तुल्याउनेछ र एउटा मूल्यमा जमिन वितरण गर्नेछ। अन्तको समयमा दक्षिणका राजाले उसँग लडाइँ गर्नेछन् र उत्तरको राजा रथहरू, घोडचढीहरू र धेरै जहाजहरू लिएर उनको विरुद्धमा आँधी झैँ आउनेछ। उसले धेरै देशहरूलाई आक्रमण गर्नेछ र बाढी झैँ तिनीहरूमाथि बग्नेछ। उसले त्यस सुन्दर देशलाई पनि हमला गर्नेछ। धेरै देशहरूको पतन हुनेछ, तर एदोम, मोआब र अम्मोनका अगुवाहरू चाहिँ उसको हातबाट बचाइनेछन्। उसले धेरै देशहरूमाथि आफ्नो शक्ति फैलाउनेछ। मिश्र देश उम्कने छैन। उसले लिबियालीहरू र कुशीहरूलाई अधीनमा पारेर मिश्र देशका सुन र चाँदी र सबै सम्पत्तिहरू आफ्नो नियन्त्रणमा लिनेछ।
तर पूर्व र उत्तरबाट आएका खबरहरूले उसलाई तर्साउनेछन् र ऊ अति क्रोधित भएर धेरैलाई विनाश र नामेट पार्न अघि बढ्नेछ। उसले त्यस सुन्दर पवित्र पर्वतमा समुद्रहरूका बीचमा आफ्ना राजकीय पालहरू खडा गर्नेछ, तापनि उसको अन्त हुनेछ र कसैले पनि उसलाई सहायता गर्ने छैन। आमेन। दानिएलको पुस्तक अध्याय 12। त्यस समयमा तिम्रा मानिसहरूलाई रक्षा गर्न प्रधान राजकुमार मिखाएल देखा पर्नेछन्। यस्तो सङ्कष्टको समय आउनेछ कि जातिहरू सुरु भएदेखि त्यस बेलासम्म त्यस्तो कहिल्यै भएको छैन। तर त्यस बेला तिम्रा मानिसहरू जीवनको पुस्तकमा नाम लेखिएका सबै बचाइनेछन्। पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछन्, केही अनन्त जीवनको लागि र अरूहरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि। बुद्धिमानहरू आकाशको चमक जस्तै र धेरैलाई धार्मिकतामा डोर्याउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदै चम्किरहनेछन्। तर तिमी चाहिँ हे दानिएल, यस चर्मपत्रका मुट्ठाका वचनहरू अन्तको समयसम्म बन्द गरी मोहर लगाएर राख। धेरैजना ज्ञान बढाउनलाई यता र उता जानेछन्। तब म दानिएलले हेरेँ र मेरो सामु अरू 2 जना उभिए, एकजना नदीको यतापट्टि किनारमा र एकजना अर्कोपट्टि किनारमा। तीमध्ये एकजनाले नदीको पानीमाथि हुने मलमलको लुगा लगाउनेलाई भने, यी अचम्मका कुराहरू पुरा हुन अघि कति समय लाग्ला? त्यस नदीका पानीमाथि हुने मलमलको लुगा लगाएका मानिसले आफ्नो दायाँ हात र बायाँ हात स्वर्गतिर उठाए र सदा सर्वदा रहनुहुनेको नाममा यसो भनेर तिनले शपथ खाएका मैले सुने, यो 3.5 वर्षका निम्ति हुनेछ। जब पवित्र जनहरूको शक्ति अन्तमा तोडिनेछ, तब यी सबै कुरा पुरा हुनेछन्। मैले सुन्न त सुने तर बुझिनँ। यसकारण मैले सोधेँ, मेरा प्रभु, यी सबै कुराको परिणाम के हुनेछ? तिनले जवाब दिए, हे दानिएल, तिम्रो आफ्नो बाटो लाग, किनभने यी वचनहरू अन्तको समयसम्मको लागि बन्द गरी मोहर लगाइएका छन्। धेरैजना शुद्ध पारिनेछन्, दागरहित बनाइनेछन् र खारिनेछन्, तर दुष्टहरू चाहिँ दुष्ट काम गर्दै जानेछन्। दुष्टहरूमध्ये कसैले पनि बुझ्ने छैनन्, तर बुद्धिमानहरूले बुझ्नेछन्। दैनिक बलिदानको काम हटाएर विनाशकारी घृणित थोकको स्थापना गरिएको समयदेखि जम्मा 1290 दिन हुनेछन्। त्यो मानिस धन्य हो जो पर्खन्छ र 1335 दिनको अन्तसम्म पुग्छ। तिमी चाहिँ अन्तसम्मै आफ्नो बाटो लाग। तिमीले विश्राम गर्नेछौ र त्यसपछि तोकिएको उत्तराधिकार प्राप्त गर्नलाई तिमी दिनहरूको अन्तमा खडा हुनेछौ। आमेन।